नमस्कार दर्शकवृन्द, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिबाणी थेताल। आज शनिबारको बसाइमा हामी गीत संगीत तथा कला साहित्यसँग सम्बन्धित भएर कुराकानी गर्दै आइरहेका छौं र यो कुरा हामीले हरेक शनिबार यहाँहरु माझ पस्किएका कारण पनि शनिबारको बसाई कला साहित्यसँग गीत संगीतसँग सम्बन्धित हुन्छ भन्ने यहाँले बुझिसक्नु भएको छ। आज पनि हामी कला साहित्य र गीत संगीतको बीचबाट बग्नेछौं। यस्ता व्यक्तित्व हुनुहुन्छ आज हामीसँग। पेशाले उहाँ सशस्त्र प्रहरी निरीक्षक हुनुहुन्छ, पढ्नु भएको छ इन्जिनियरिङ र उहाँको शौक, उहाँको चाहना, उहाँको भित्री इच्छा भनेको गीत संगीत र कलाकारितामा इच्छा रहेको छ। आज हामीसँग हुनुहुन्छ पृथ्वी खनाल, सशस्त्र प्रहरीका प्रहरी निरीक्षक हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो अलिकति मैले पृष्ठभूमिमा थोरै जोडे। एकैजनाले धेरै कुराहरू गर्न गाह्रो हुन्छ। जे गर्ने त्यो कुरामा चाहिँ डेडिकेट हुने हो भनेदेखि एकदमै ठूलो सफलता हात पर्छ भन्छन्। तपाई प्रहरी निरीक्षक हुनुहुन्छ सशस्त्र फोर्सबाट। तपाई इन्जिनियरिङ पढ्नु भएको छ। अनि यो फेरि कलाकारिताको भूत कसरी सवार भयो, कहिलेबाट भयो? अलिकति सुरुवातको घडीबाटै कुराकानीको सुरुवात गरौँ न। सुरुवातको घडीबाट कुरा गर्ने हो भने स्कुल लाइफदेखि नै अलिकति इन्ट्रेस्ट थियो त्यो विषयहरुमा। अनि बिस्तारै त्यो किसिमको रस पस्दै गयो त्योमा। अनि त्यही नै हो। फेरि यता प्रहरीपछि चाहिँ कसरी जानुभयो त तपाई? गायक बन्नुपर्ने मान्छे, कलाकार बन्नुपर्ने मान्छे। यस्तो इन्जिनियरिङ पढ्दा पढ्दै त्यो लाइफको एउटा टर्निङ पोइन्ट भनौँ न। अब सायद त्यही नै लेखेको रहेछ भाग्यमा। अनि एप्लिकेसन दियो, अप्लाई गरियो, त्यसपछि नाम निक्लियो, अनि त्यसपछि त्यता गइयो। अनि एउटा आफ्नो इच्छा पनि हो त्यो त। एउटा ठुलो भनेको राष्ट्रको सेवा गर्न पाउनु ठुलो सौभाग्य हो नि त। जो पाए त्यसले पाउँदैन। आफूले लकी नै ठान्छु त्यो विषयमा। अनि त्यही सिलसिलामा यही अहिले बढाइरहेको छु। भन्ने गरिन्छ नि यो आर्मी पुलिसमा भएका व्यक्तिहरू रसरङ्गी हुन्छन्, रमाइला हुन्छन् हैन। आफ्नो काम साच्चै राम्रोसँग गर्नुपर्छ भन्ने खालको विश्वास बोकेकाहरू हुन्छन्। यो सबै कुराहरू मिलाउँदाखेरि यो फेरि सशस्त्र प्रहरीमा त एउटा छुट्टै किसिमको कलाकारहरूको डिपार्ट नै पनि छ हैन। यसलाई पनि यहाँहरूले एकदमै राम्रोसँग लगिराख्नु भएको छ, अगाडि बढाइरहनु भएको छ। यो सबै कुराहरू मिलाइरहँदाखेरि गीत गाउँदै गर्दा म प्रहरी इन्स्पेक्टर हुँ भन्ने कुरा अनुभूत हुन्छ कि हुँदैन? गायक नै हुँ भन्ने हुन्छ? कसरी यसलाई तपाईले कसरी बुझ्नु भएको छ मलाई अलिकति बताइदिनुस् न। यस्तो हो, अब एउटा राष्ट्रको सेवा गर्ने भनेको एउटा आफूमा जिम्मेवारी भन्ने कुरा हो। अब गीत गाउने भन्ने कुरा त्यो प्यासनको कुरा हो। दुईटालाई रिलेट गरेर हेर्दाखेरि म यो पनि हुँ त्यो पनि हो। म भित्र चाहिँ एउटा रेस्पोन्सिबिलिटी छ। म एउटा रेस्पोन्सिबल मान्छे हो। म म्याच्योर्ड हुनुपर्छ। अनि मैले सकेसम्म अरूको लागि चाहिँ एउटा मोटिभेसन फ्याक्टरको रूपमा चाहिँ काम गर्न सक्नुपर्छ भन्ने किसिमले चाहिँ अगाडि बढ्नुपर्छ। त्यो किसिमको सोच आउनुपर्छ। अनि हाम्रो संगठन सशस्त्र प्रहरी बल भनेको त्यस्तो संगठन हो जहाँनिर चाहिँ एक्स्ट्रा एक्टिभिटिज, अनि त्यसपछि अलिकता मोटिभेसनका कुराहरू राम्रो गर्न चाहने त्यो कुरामा सधैँ वेलकम छ हैन। अब संगठन प्रमुखदेखि लिएर सम्पूर्ण दर्जाका अरूले पनि सपोर्ट गर्नुहुन्छ, साथ सपोर्ट सहयोग गर्नुहुन्छ। अन्ततोगत्ता जहाँ गए पनि राष्ट्रको नाम रोशन गराउने हो, संगठनको नाम राम्रो गराउने हो, आफ्नो परिवार, समाज, अनि त्यसपछि सम्पूर्ण क्षेत्रको नामलाई रोशन बनाउनु नै हो न त्यसको उद्देश्य भने त। हजुर, त्यसो भएर तपाईलाई त्यसमा अप्ठ्यारो छैन। अब अघि यहाँले प्यासन हो मेरो गीत संगीत चाहिँ, कलाकारिता चाहिँ भन्नुभएको छ। यहाँले त विभिन्न टेलिसिरियलमा खेल्नु पनि भएको छ हैन? हजुर। अब यो इन्जिनियरिङमा चाहिँ तपाईको प्यासन छ कि छैन मलाई यो भनिदिनुस् न। छ। इन्जिनियरिङ भनेको म एउटै मान्छेको हरेक क्षेत्रमा धेरैवटा प्यासनहरु नसक्ने रहेछ भनेपछि। हजुर, एक्जाम्पलको लागि अब हामीले लियोनार्दो दा भिन्सीलाई लिन सक्छौं। उहाँको पनि त 14 वटा विभिन्न किसिमको मल्टी डाइमेन्सनल सेक्टरहरुमा आफ्नो रुचि थियो। उहाँ एउटा पेन्टर मात्र नभएर एउटा इन्जिनियरको रूपमा, एउटा एस्ट्रोलोजरको रूपमा हैन विभिन्न कुरा, अब साहित्यमा पनि रुचि भएको व्यक्तित्व हुनुहुन्थ्यो। जस्ट मैले त 2-3टा कुरामा मात्र कोसिस गर्दैछु, सिक्दैछु भन्ने त्यसरी लिउँ, यहाँको हुनर बढ्दै जाओस्। हजुर, थ्यांक यू। अब यो पहिलो गीत यहाँले जुन म गाउन चाहिँ पहिले स्कुल लेभलदेखि नै गाउँथे भन्नुभयो हैन, तथापि यहाँ अहिले सशस्त्र प्रहरीमा हुनुहुन्छ। अब यो बीचमा पहिलो गीत रिलिज गर्दाखेरिको अनुभव हामीसँग शेयर गर्नुस् न। कुन गीत गाउनु भएको थियो? अलिकति गाउँ पनि गीतलाई। त्यो गीत चाहिँ अस्ति भर्खर वैशाखमा सार्वजनिक गरेको थियो। आमा मेरे रुँदै भन्ने यो कोरोना कहरको बीचमा चाहिँ सार्वजनिक गरिएको गीत हो।
अनि त्योभन्दा पछाडि हामीले त्यसकै 2 महिना अन्तरालमा सरर लिपुलेख भन्ने एउटा गीत पनि मेरो आफ्नो सोलो भोकलमा सार्वजनिक गरेको छु। अनि जो लकडाउनको समय पनि थियो, अनि त्यस पछाडि यो कोरोनाको समय पनि थियो होइन। अनि त्यो बेलामा जे होस् गाह्रो कन्डिसनमा चाहिँ जे होस् हामीले 2-3 दिनमा सुट भएर म्युजिक भिडियो बनाएर लन्च गऱ्यौँ। अनि त्यसको चाहिँ दर्शक श्रोताले चाहिँ एकदम अत्याधिक रुचाइदिनु भयो। अब यो अहिलेको अवस्था पनि त्यही थियो, लेखको कुरा, कोरोना भाइरसको कुरा त यति बेला त निकै नै सशक्त रूपमा उठिराखेको छ, बहस भइरहेको छ। त्यो विषयमा गीत सङ्गीत भन्दाखेरि त आम श्रोतालाई त अत्यन्तै रुचाइनु स्वाभाविक नै पनि हो। त्यो गीत अलिकति गाउन, आमा मेरी भन्ने। आमा मेरी। किन दैव लागि ईश्वरै यो मेरो देशमा, आमा मेरी रुँदै थिइन् नि चोट लागि केसमा, आमा मेरी रुँदै थिइन् नि चोट लागि केसमा। थ्याङ्क यू। सर्जक को हुनुहुन्छ यसको? शब्द कसले? यसको शब्द म आफै, अनि त्यस पछाडि डम्बर हिङमाङले लेख्नु भएको हो। सङ्गीत पनि डम्बर हिङमाङले गर्नुभएको छ। अनि एरेन्ज यसको देवेश राईले गर्नुभएको हो। उहाँहरू सबैप्रति हार्दिक नमन। यस्तो राम्रो गीत लेख्नुभयो, आमा भन्ने शब्द, अनि त्यसपछि तपाईँको पेसा, अनि हामी सम्पूर्णका लागि एउटा समस्याको विषय। देशमा यति बेला विभिन्न तवरबाट चाहिँ सङ्कट आइपरेको छ। भारत र चीनले आफ्नै आफ्नै तरिकाबाट चाहिँ नेपाललाई उपयोग गर्दै आएका छन्। सानो सानो भूमिमा, सानो सानो जमिनमा उनीहरूको एक किसिमको प्रलोभन रहेको छ। उनीहरू आफ्नो भूमि भनिरहेका छन्, हामी बचाउन सकिरहेका छैनौँ। तपाईँलाई कस्तो लाग्छ? एउटा सशस्त्र प्रहरी भएको हिसाबले चाहिँ अरू सबै कुराहरू छोडेर कलाकारलाई पनि देशको माया लाग्छ, पत्रकारलाई पनि लाग्छ, शिक्षकलाई पनि लाग्छ, तथापि देशकै रक्षाका लागि भनेर खचिने प्रहरीहरू, आर्मी, सबैलाई चाहिँ एउटा फरक जिम्मेवारी हुन्छ नि सबैहरूलाई भन्दा बिचमा। देशको यस्तो अवस्था छ, के गरी सोच्नु भएको छ, के गरी यो कुरालाई लिइरहनु भएको छ? युवा पुस्ताले, अझ भन्ने पर्दाखेरि तपाईँ टेक्निकल फिल्डमा पनि हुनुहुन्छ, तपाईँहरूले चाहिँ कसरी लिनुहुन्छ यो कुरालाई? हामीले लिने भन्ने कुरा फर्स्टमा माटो हो, अनि त्यस पछाडि जनता हो। जबसम्म नेपाल राष्ट्र रहन्छ तबसम्म हामी रहन्छ। अनि त्यस पछाडि हामी सबै आर्मी पुलिस हामी वर्दीका सेवक हौँ भने जनता भनेको मेन रेस्पोन्सिबल चिज हो। अनि त्यो देशको जनताहरू बिना वर्दीका प्रहरीहरू हुन्। सबैजना जागरुक हुनुपर्छ आफ्नो देशको माटोको लागि, आफ्नो देश जनता सबैको लागि। आफ्नो हामीले सधैँभरि अधिकार मात्र खोज्ने होइन, हामीले पनि कन्ट्रीको लागि के कन्ट्रिब्युसन गरेका छौँ, उत्तरदायित्व कसरी निर्वाह गरेका छौँ, त्यो कुरा हो। अनि राष्ट्रिय विपत्ति आउँदाखेरि हामी सबै नेपालीहरू एकजुट हुने बानी छ नि त होइन। त्यो भएको हिसाबले सबैले आफ्नो आफ्नो सेक्टरबाट आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो, त्यही नै हो। हजुर, पछिल्लो पटक यहाँको मलमल कुर्तावाली गीत हामीले युट्युब लगायत सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ होइन। यो देशभक्तिले ओतप्रोत भएको गीत गाइरहेको मान्छेले फेरि अचानक मलमल कुर्तावाली गाउनु भएको छ। एक्टिङ पनि आफै गर्नुभएको हो कि के? हजुर, स्टोरी मेरो आफ्नै हो। हजुर, अब यो मलमल कुर्तावालीको अलिकति कुरा गरौँ न। यस्तो किसिमको कन्सेप्ट फेरि अचानक यतातिर देश रोएको गीत गाउँदै गर्दा, आमा रोएको गीत गाउँदै गर्दा फेरि यस्तो किसिमको अलिकति कमेडियन टाइपको एक्टिङ सहित यहाँले गीत गाउनु भएको छ। हजुर, यो कस्तो किसिमको शौक? त्यहाँभित्र एउटा कस्तो छ भने एउटा कथा लुकेको छ, त्यसको स्टोरीलाई चाहिँ हल्का हामीले केलाउनु पर्ने हुन्छ। मलमल कुर्तावाली भनेको एउटा चाहिँ कमेडी टाइपको रोमान्टिक लभ स्टोरीले भरिएको कमेडी टाइपको गीत बनाउनु खोजेको छ हामीले। अनि त्यसको स्टोरीले चाहिँ के भन्छ भन्दाखेरि एउटा चाहिँ किसानको छोरो होइन, त्यसमा एउटा क्यारेक्टर छ रवि गुइटे थारू भनेर, मैले आफैले निभाएको छु। बर्दियाको गोरीपाराको थारू भिलेजको एकजना क्यारेक्टर हो म। अनि त्यस पछाडि मेछु धिमालले चाहिँ सयपत्री चेपाङ भनेर एउटा पहाडी मूलको केटीलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको छ त्यहाँनिर स्टोरीभित्र। अनि त्यस पछाडि हाम्रो तराई र चाहिँ पहाडको चाहिँ दुईजना चाहिँ युवा पुस्ताको चाहिँ त्यो लभ स्टोरीलाई चाहिँ एउटा हार्मोनीको टाइपको हुन्छ नि, त्यो किसिमले चाहिँ एउटा त्यहाँ पनि त अब हामीले खोज्ने हो राष्ट्रिय एकता त्यहाँ पनि त देखिन्छ नि त। के हिमाल, के पहाड, के तराई, सबैजना कोही छैन पराई नि त होइन। अनि जस्तो पहाड र तराईको दुईवटा युवा युवतीको प्रेम कथालाई चाहिँ मिलाएर चाहिँ हार्मोनी देखाउनु खोज्यो हामीले स्टोरीभित्र चाहिँ। अनि त्यस पछाडि अब त्यही हो टिनेजको बेलामा अब हुन्छ नि आफूले मनले खाएको मान्छेलाई चाहिँ उसले चाहिँ आफूतिर आकर्षित गर्नुको निम्ति के कस्तो हत्कण्डा गर्ने हो त्यो किसिमको गरेको के गरेको देखाउनु भएको छ, तपाईले अलिकति जानकारी गराइदिनुस्।
त्यसमा अब जस्तो अब उसलाई एकदम पिछा लागेको छ, उसको लागि नाचेको छ होइन, अनि त्यस पछाडि उसले चाहिँ अब पान खाएर चाहिँ हुन्छ कि कसरी हुन्छ। गीत सङ्गीतमा नि हिजो आज पछिल्लो समयमा अलिकति डिफ्रेन्ट केही दिनुपर्छ, धेरै गीत सङ्गीतहरू आएका हुन्छन्, धेरै कलाकारहरूले आफ्नै तपाईँले भने जस्तै एउटा स्टोरीलाई भनिरहेका हुन्छन् होइन। सबै गीत सङ्गीतमा एउटा एउटा स्टोरी त रहेकै हुन्छ, तर पनि पछिल्लो समयमा चाहिँ यो जुन किसिमले गीत सङ्गीत आइरहेको छ त्यसको डेलिभरी स्टाइल चाहिँ अलिकति डिफ्रेन्ट भएको छ भनेर गायकहरूले भनिरहँदाखेरि दर्शक श्रोताले चाहिँ उस्तै उस्तै पाउने खालको एउटा अवस्था रहन्छ कि हरेकमा। अनि त्यो डिफ्रेन्सलाई चाहिँ यहाँहरूले कसरी प्रस्तुत गर्नु भएको छ त्यो चाहिँ मैले जान्न चाहेको थिएँ कि। डिफ्रेन्स यस्तो हो, स्टोरी सबैजना तपाईँको यो बुलबुल मलमल कुर्तावाली चाहिँ किन हेर्ने, दर्शकले किन रुचाउने भन्ने एउटा क्वेसन मार्क रहन्छ नि त। त्यो क्वेसनको एन्सर खोजेको हो। मलमल कुर्तावाली किन हेर्ने भन्दाखेरि हामीले धेरै लगानी गर्छौँ, चलेको आर्टिस्टहरू लगाउँछौँ गीत चलाउनु निम्ति, अनि त्यहाँनिर चलिरहँदाखेरि गीत चलायो कि डान्स चलायो, गीत हेर्नको निम्ति गीत चल्नको निम्ति डान्स चल्नुपर्ने त्यो किसिमको एउटा कम्पिटेटिभ मार्केट भइसकेको छ होइन। अनि एउटा किसिमको हामीले किनभने हाम्रो एउटा सानो टिमले गरेको मेहनत किन हेर्ने भन्दाखेरि स्टोरी हामीले आफैले बनाएका हौँ, एक्टिङ हामीले आफैले गरेका हौँ। अब हामी प्रोफेसनल किसिमको डान्सर होइनौँ तैपनि प्रोफेसनल भन्दा कुनै कम छैनौँ, मेहनत गरेका छौँ डान्समा पनि, अनि त्यस पछाडि एक्टिङमा पनि मेहनत गरेका छौँ, भोकलमा पनि मेहनत गरेका छौँ। एउटै मान्छेले 4-5वटा कुरामा मेहनत गरिरहेको छ भनेपछि हामी युथहरूलाई सपोर्ट गर्ने कि डिमोरलाइज गर्ने त क्वेसन त्यो पनि हो नि त फेरि होइन। हामी त म्युजिक इन्डस्ट्रीलाई केही दिन चाहन्छौँ नि त। अब मेरो त बाई प्रोफेसन म एउटा राष्ट्र सेवक हो, अब एउटा एज अ इन्जिनियर आर्किटेक्टको हिसाबमा पनि म पेसागत रूपमा आबद्ध छु, तर सङ्गीतलाई पनि माया गरिरहेको छु। अब हामीले सङ्गीतलाई माया गरिरहँदाखेरि दर्शकवृन्दले हामीलाई सपोर्ट गर्ने कि नगर्ने यो क्वेसन उहाँहरूलाई हो कि फेरि यो यस कारणले फरक हो, यस कारण चाहिँ हेर्नुपर्ने कारण चाहिँ यो हो। तपाईँहरू त बडो चलाक हुनुहुँदो रहेछ। अब एक्टर पनि आफै होइन, कोरियोग्राफर पनि आफै हो। कोरियोग्राफी चाहिँ मौसम हिमालले गर्नु। धन्न उहाँले केही पाउनु भएछ यहाँहरूको प्रोजेक्टबाट, नत्र भनेदेखि त त्यो पनि तपाईँहरूले गरिदिनु भएको भए त एक्टिङ पनि आफै गर्ने, अब बाहिर पैसा पनि पठाउनु परेन एक हिसाबले होइन। त्यो दिन पनि नआउला भन्न सकिन्न। अब काम गर्दै गइसकेपछि एक्सपिरियन्सले आफूलाई निखार्दै लैजाने हो, खारिँदै लैजाने हो। त्यस पछाडि हेरौँ, लेट्स सी। भनेपछि यो एउटा फुल प्याकेज भन्छ गीत सङ्गीतको क्षेत्रमा होइन, सबै कुरा आफै गर्न सक्ने। र मलमल कुर्तावालीसँग जोड्दाखेरि हाम्रो अब यसको म्युजिक यसको सङ्गीतकार हुनुहुन्छ करणराज कार्की सर, एरेन्जर देवेश राई, उहाँलाई पनि धेरै धेरै थ्याङ्क यू दिनुपर्ने हुन्छ। अनि त्यस पछाडि मौसम हिमालले पनि धेरै मेहनत गर्नुभएको छ। मलाई डान्स आउँदैन थियो होइन, मैले जे होस् एक हप्ता उहाँसँग स्पेसल कोचिङ लिएर चाहिँ मैले आफ्नो डान्स स्किल्स चाहिँ प्रेजेन्टेसन गरेको छु। हजुर, यहाँले साइकलमा चढेर होइन मजाले चाहिँ त्यो एउटा किसिमको इम्प्रेसन जगाउन खोजिरहनु भएको छ आफ्नो प्रियतमालाई। अब कुरा गरौँ, हामीले अलिकति अघि कुरा गरिसकेका थियौँ मलमल कुर्तावालीमा हामी फेरि आउँछौँ। मलाई फेरि पनि यहाँको चाहिँ अब प्रहरीको सेक्टरमा हुनुभएको भएर फेरि पनि यहाँले गाउनु भएको त्यो लिम्पियाधुरा भन्ने गीत चाहिँ कसरी गाउनु भयो? सरर लिपुलेकको विषयमा सानो एउटा कहानी छ। हाम्रो यस गीतका सर्जक भनौँ न डम्बर हिङमाङ, उहाँले सङ्गीत सिर्जना गरिरहँदाखेरि खासमा यो गीत भनेको एउटा चाहिँ दार्जिलिङको रेल सम्बन्धी चाहिँ एउटा चाहिँ लभ स्टोरीमा क्रिएट गरेर बनाइएको गीत हो। 77 साल वैशाख 18 गतेको दिन चाहिँ त्यही मेलोडीमा चाहिँ छलफल भइरहँदाखेरि सरर लिपु है लेकैमा भन्ने एउटा वर्ड मेरो मुखबाट फुत्कियो। अनि त्यस पछाडि यो गीतलाई चाहिँ राष्ट्रिय गीत बनाउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो मिचिएको भूभागहरू के कति छन् ती कुराहरूलाई लिस्ट आउट गर्ने कुरा गरियो। अब 20 वर्ष पछाडि नेपालमा के हुनसक्छ त त्यो पोसिबिलिटीहरू कुराहरू फाइन्ड आउट गरियो। अनि त्यस पछाडि चाहिँ लिरिक्सलाई भर्दै जाँदाखेरि त्यो किसिमले चाहिँ गीत बनेको। अनि थ्याङ्क गड जुन दिन हामीले चाहिँ देवेशकोमा एरेन्जमा दिएको थियौँ त्यो दिन चाहिँ हाम्रो यता हुन्छ नि भारतको रक्षा मन्त्रीले चाहिँ उद्घाटन गर्नुभएको रहेछ होइन। अनि त्यस पछाडि इन्सिडेन्ट त्यो कोइन्सिडेन्ट मात्र भइदियो, तर यसो सोच्दाखेरि हामीले त्यसो टार्गेटेड गरेर पनि ल्याएको होइनौँ। एउटा राष्ट्रिय गीत बनाउने कुरामा एउटा कलाकारले कति मेहनत गर्न सक्छ त, आफ्नो देशको लागि के दिन सक्छ त, त्यो एउटा सोचले बनाइरहँदाखेरि इन्सिडेन्ट चाहिँ त्यसरी आएको थियो। एउटा कोइन्सिडेन्ट भनौँ न त्यो भएको थियो त्यतिखेर। गीत एकदम अप्ठ्यारो छ, मैले आफैले चाहिँ लामो प्र्याक्टिस गर्नु परेको थियो, जिब्रो नै नचलेर होइन त्यो किसिमको थियो। शब्द अहिले गाउन सकिन्छ? सक्छु, म कोसिस गर्छु।
यो गीत मेरो आफ्नै अफिसियल युट्युब च्यानलमा छ, पृथ्वी खनालको युट्युब च्यानलमा हजुरहरूले सर्च गरेर सुन्न सक्नुहुन्छ है। म सानो एक लाइन राख्छु। सरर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 
फरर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 
सररररररर चन्द्र सूर्य फरर डुङ्गामा सरर तरेर जाऊ हे त्रिवेणी बगर सररररर भररररर सरररररर सररररर भररररर सरररररर सररररर भररररर सरररररर थ्याङ्क यू एकदमै रमाइलो खालको तरिकाबाट चाहिँ गाउनु भएको रहेछ हैन कति भएको छ यसको भ्युअर्सहरु कति भयो यसको भ्युज 2,53,000 क्रस भइसकेको छ छोटो समयमा नै धेरै आजभन्दा लगभग 2.5 महिना 3 महिना जति अगाडि अपलोड गरेको हो अनि 3 महिनाको दौरानमा अहिले चाहिँ मलमल कुर्तावाली आएको छ हजुर अनि त्यही नै यसको बीचमा चाहिँ गाउनु भएको थियो आमा मेरी हजुर आमा मेरी त हामीले वैशाखको 12 गते रिलिज गरेको गीत हो त्यो भुइँचालोको एउटा त्यो जुन हुन्छ नि त्यो स्मृति भनौँ के भन्ने अब त्यसलाई स्मृति भन्ने अथवा विस्मृति भन्ने कालो दिन नै भन्नु पर्ला त्यो कालो दिनको सम्झनामा फेरि पनि यस्तो किसिमको विपत्ति नआओस् फेरि पनि हामी नेपालीहरू यस्तो दैवी प्रकोप किन कति हाम्रो नेपाललाई मात्र किन के दैवले पनि किन हेप्ने त्यो किसिमको भएको हिसाबले दैवलाई सोधेर के क्वेशन अब यहाँले एक किसिमको जम्प गरिसक्नु भएको छ हैन गीत संगीतको क्षेत्रमा म सबै किसिमको गीतहरू गाउन सक्छु टाइपले चाहिँ गीत दिँदै जानु भएको छ सबैमा कोसिस गरिरहेको छु कलाकारिता यहाँले जुन किसिमले गरिरहनु भएको छ हजुर जुन किसिमले एक्टिङ गर्नुहुन्छ जसरी गीत गाउनुहुन्छ त्यो बीचको कुराहरूलाई आत्ममूल्याङ्कन गर्दा नि मैले बेटर गाएँ अथवा मैले बेटर एक्ट गरेँ भन्ने कुरामा चाहिँ यहाँलाई बेटरनेस चाहिँ कुनमा आउँछ हैन यस्तो हो यो मैले आफूले आफूलाई मूल्याङ्कन गर्ने भन्दा पनि टेलिभिजनमा हैन आफूले पनि मूल्याङ्कन गरेको हुन्छ नि यो कुरामा चाहिँ ए यो कुरामा चाहिँ बी भन्ने त हुन्छ होला नि हुन र त्यो कुरामा चाहिँ म सधैँ आफूलाई चाहिँ एउटा चाहिँ लाइक हुन्छ नि यो सेक्टरमा म चाइल्डले छु अझै मैले चाहिँ बेसी लर्न गर्नुपर्छ अझै सिक्नुपर्छ दर्शकको चाहना भनेको योभन्दा पनि बेसी क्वालिटी हो अझै म लर्न गर्छु अझै म स्ट्रङ हुन्छु भन्ने त्यो किसिमको मात्र सोच्छु मैले कहिल्यै आफूले आफूलाई मूल्याङ्कन गर्दिनँ जस्ट बेटर दिने कोसिस गर्छु हजुर मलमल कुर्तावालीको प्रमोसनमा भनेर विभिन्न किसिमले तयारीहरू सुरु भएको छ भन्ने पनि कुराहरू आइरहेको थियो हैन मेचु दिमालले पनि आफ्नो तरिकाबाट त्यो कुराहरू गरिरहनु भएको छ अब यो अघिल्ला गीतहरूमा जुन गीतहरूमा यहाँहरूले राष्ट्रभक्तिका भावहरूबाट ओतप्रोत भएका सङ्गीतहरू राख्नुभयो त्यस्तै किसिमले शब्द छनौट गर्नुभयो हैन त्यो गीतमा ती गीतहरूमा नगरिएको प्रमोसनको थालनी मलमल कुर्तावालीमा आएर सुरुवात भएको छ यसको राज के हो नै यस्तो हो प्रमोसन भन्ने कुरा कुनै पनि प्रडक्ट राम्रो बनाइसके पछाडि अलिकता केही न केही पुश गर्नै पर्छ किनकि बनायो अनि त्यस पछाडि चुप लाएर राखेर अब सिर्जना त छ भन्ने त थाहा हुनु पर्यो नि त अहिले भनेको ग्लोबलाइजेसनको जमाना छ टेक्नोलोजीको जमाना छ सबको हातमा मोबाइल छ नोटिफिकेसन त्यहीँनिर आइपुग्छ अनि त्यो टेक्नोलोजीको चाहिँ फाइदा उठाउनु पर्छ भन्ने सोच मात्र हो अघिल्लो चरणमा चाहिँ त्यो कुरा यहाँहरूलाई ध्यान भएन अथवा गर्नु भएन हैन हामीले गरेका हौं हामीले प्रमोसनहरू हामीले युट्युब विभिन्न मेरो अनलाइन टेलिभिजन मार्फत पनि इन्टरभ्यूहरू गरेका थियौं त्यस्तो विधि यो यस्तो किसिमको नेशनल टेलिभिजनमा चाहिँ सायद यो फर्स्ट टाइम नै होला अब यो जुरेको सबै कुरा मैले के मात्रै जोड्न खोजेको भनेदेखि मेरो अलिकति कुरा अर्कै छ यहाँनिर तपाईसँग जान्न खोजेको यो सन्दर्भ के हो भनेदेखि राष्ट्रिय भावनाले ओतप्रोत भएका गीतहरूलाई दर्शक श्रोताले रुचाउँदैनन् केही समय मात्रै रुचाउँछन् भन्ने खालको यहाँहरूको सोचाइ भयो र मलमल कुर्तावाली जस्तो गीत आयो अनि यसका लागि एउटा प्रसिद्धि पनि चाहिन्छ त्यो आवश्यक पनि हुन्छ सबै कलाकारका लागि हैन जनता नै सबै कुरा हुन् दर्शकले हेर्दियो भने नि सबैले कुरा चिन्ने हुन् त्यो कुराहरू छ आफ्नो ठाउँमा तथापि यो गीतलाई गर्ने प्रयास यो गीतलाई जुन किसिमले तपाईहरु अहिले उठाइरहनु भएको छ दर्शक श्रोतामा आज ल्याइरहनु भएको छ त्यो राष्ट्रिय भावले ओतप्रोत भएको गीत संगीतको बजारमा आइरहँदाखेरि चाहिँ त्यो किन कमी भयो त्यसलाई कम आँकियो अथवा यसलाई बढी आँकिदै छ भन्ने चाहिँ मेरो कुरा मात्रै हो हैन यसलाई कम बढी आँट्ने भन्ने कुरै हुन्न किनकि म्युजिकमा डिफरेन्ट किसिमको श्रोताहरू हुन्छ लिसनर्सको भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ राष्ट्रिय गीतहरू आज बनेको छन् भने कालान्तरसम्म पनि बजिरहने चलिरहने हो जब राष्ट्रमा राष्ट्रियताको घाउ दुख्छ त्यतिखेर खोजिने भनेको राष्ट्रिय सङ्ग नेशनल सङ्ग नै
खोजिन्छ। अनि त्यस पछाडि अर्को कुरा भनेको हामी प्रोफेसनल पनि त हुनु पर्यो नि त, प्रोफेसनल बिहेभियर्स पनि त देखाउनु पर्यो नि त। सधैँ राष्ट्रिय गीत हो हामीले राष्ट्रको निम्ति अर्पण गरिसक्यौँ, अब दर्शकले होइन आफू पनि बन्ने भन्दा पनि हामीले कतिसम्म कोसिस गर्न सक्छौँ त अरू जनराको गीतहरूमा पनि त्यो पनि गर्नु पर्यो नि त। अब नेक्स्ट टाइम मेरो अब आधुनिक गीत आउन सक्छ होइन, त्योभन्दा उता अर्को डिफ्रेन्ट काइन्डको आउन सक्छ। त्यो किसिमको आफ्नो भर्सेटालिटी देखाउँदै जाने कोसिस गर्दै जान मात्र खोजेको। र नेसनल गीतलाई चटक्क भुलेर अर्को जनरामा गयो भनेर चाहिँ भन्न पाइँदैन, त्यो कुरा चाहिँ त्यस्तो हो। धन्यवाद यहाँलाई। अब कलाकारिताको कुरा गर्ने हो भनेदेखि आर्मी पुलिसको अवेरनेसका प्रोग्रामहरूमा यहाँले बढी मात्रामा चाहिँ एक्टिङ गरेको पाइन्छ। अन्यत्रबाट अफर नआएको हो अथवा अन्त जान नभ्याएको हो, यो विषयमा पनि कुरा गरौँ न। अनि यस्तो हो, म 9 क्लास पढ्दाखेरि त्यतिखेर नुवाकोटमै हो मेरो स्कुलिङ। अनि त्यस पछाडि स्कुल पढ्दाखेरि मैले त्यतिखेर रेड क्रसको लागि चाहिँ नाटक गर्थेँ, सडक नाटक। अनि त्यो भएको हिसाबले आफै स्क्रिप्टहरू पनि लेख्थेँ, डिरेक्सन पनि गर्थेँ त्यो एजमा होइन। अनि त्यसको प्लस पोइन्ट चाहिँ अहिले मलाई चाहिँ मेरो अफिसको आफ्नो समर्पण राष्ट्रको लागि भन्ने टेलिभिजन प्रोग्राममा चाहिँ मैले आफ्नो प्रतिभाहरू देखाउन पाइरहेको छु। अरूबाट अफरहरू नआएको होइन, तर मेन कुरा भनेको टाइम म्यानेजमेन्ट हो। मैले के गर्दैछु, के गर्नुपर्छ त्यो भोलिको दिनमा आउला, तर मसँग अहिले समयाभावको कारणले पनि हो। गर्न त गरेको छु, 1-2वटा सर्ट मुभीहरू पनि गरेको छु, तर त्यसको लागि बिस्तारै अब समय आउला नि त्यो विषयमा पनि, समय छुट्याउन नसकेर नै हो त्यो विषयमा चाहिँ। हजुर, यो तपाईँलाई झट्ट साथीभाइले, आफ्ना आफन्तहरूले, घर परिवारले होइन अलिकति उहाँहरूले पृथ्वी चाहिँ प्रहरी नै ठिक छ भनिदिनुहुन्छ कि कलाकारितातर्फ पनि लागेको छ, राम्रै गर्दैछौ भन्नुहुन्छ? यस्तो हो, मेरो घर परिवार, मेरो आमा बुवाहरूले चाहिँ कहिले पनि मलाई त यही बन्नुपर्छ, त यही गर, त्यो किसिमले कहिले पनि फोर्स गर्नु भएन। द्याट्स वाइ मैले आफ्नो किसिमको सधैँभरि परिवारबाट साथ सहयोग सपोर्ट पाउनु भयो। द्याट्स वाइ त्यसको प्रतिफल म आज यहाँ छु जस्तो लाग्छ होइन। प्लस दर्शक श्रोताहरूको पनि धेरै माया सहयोग सद्भावको कारणले पनि त्यो रहेको छ। मेन कुरा भनेको आफ्नो छोराछोरी, आफ्नो बालबच्चाहरू के बन्ने कस्तो बन्ने उसलाई चाहिँ आफ्नो डिसिजन लिन दिनुपर्छ। अभियसली गाइडेन्स त पोजिटिभ वेमा गाइडेन्स त फ्यामिलीको भइ नै हाल्छ त्यो विषयमा होइन। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ पृथ्वीजी होइन। अब एकतर्फ इन्जिनियरिङ गर्दै हुनुहुन्छ, काम गरिरहनु भएको छ टेक्निकल फिल्डमा, अर्को प्रहरीको यहाँको ट्याग त लागिसकेकै छ होइन, त्यो सुखद पक्ष पनि रहेको छ। गीत सङ्गीतमा यसरी आफ्नो उपस्थिति भइसकेपछि अब यसलाई निरन्तरता दिनु यहाँको एउटा किसिमको जिम्मेवारी पनि बन्न जान्छ। हामी अन्त्यमा छौँ, अबको तपाईँको प्लानिङ के हो, तपाईँ के गर्नुहुन्छ अघिल्ला दिनहरूमा, कस्तो कस्तो किसिमको गीत सङ्गीत चाहिँ तपाईँबाट हामीले दर्शक श्रोताले पाउँछन्, यस विषयमा जानकारी गराइदिउँ अनि कार्यक्रमबाट बिदा। अब एउटा चाहिँ बजारमा मेरो एउटा शिव ताण्डव आउँदैछ, त्यसको मैले सानो टिजर पनि सार्वजनिक गरेको छु आफ्नो अफिसियल युट्युब च्यानल मार्फत। अनि त्योभन्दा पछाडि अर्को फेरि एउटा प्रोफेसनल टाइपको गीत आउँछ, त्यो चाहिँ वेट गर्नै पर्छ। धन्यवाद, यो सबैका लागि शुभकामना पनि छ। कार्यक्रममा आइदिनु भयो, यहाँको गीत सङ्गीतको क्षेत्रमा उज्जवल भविष्यको कामना गर्छौँ हामी। धन्यवाद। हजुर धन्यवाद। प्राइम टेलिभिजन हेरेर बसिरहनु सम्पूर्ण दर्शक श्रोतालाई पृथ्वी खनालको तर्फबाट हार्दिक नमन। दर्शकवृन्द, यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।